सन्धि खर्कबाट 3 किलोमिटर दूरीमा रहेको यो जनता आधारभूत विद्यालय बन्द हुने अवस्थामा पुगेको थियो। जिल्लामा च्याउझै खुलेका निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न नसकेपछि यो विद्यालयमा मात्र 7 जना विद्यार्थी अध्ययनरत थिए। तर गाउँका अगुवाहरूले विद्यालयलाई समयानुकूल बनाउने सोच राखेर अघि बढेपछि यो विद्यालय अहिले नमुना विद्यालय बनेको छ। अङ्ग्रेजी माध्यमबाट सुरुवात गरेका छौँ र धेरै कुराबाट यसलाई हामीले चाहिँ मध्यनजर राखी यो भूगोलले यसलाई शिक्षा केन्द्रको एउटा आशा गरेको छ। विद्यालयले अङ्ग्रेजी माध्यमबाट अध्यापन सुरु गरेपछि अहिले त्यहाँ 78 जना विद्यार्थी अध्ययनरत छन्। नेपाली चौर गाउँका सबै विद्यार्थी यही विद्यालयमा पढ्न थालेपछि पढाइको गुणस्तर पनि बढेको छ। विद्यार्थीको भावना के हो, उसको रुचि के हो, उसको इच्छा के हो, विद्यार्थीको क्षमता कति छ, त्यो आधारमा पनि शिक्षण गर्नुपर्ने हुन्छ। यिनै कुराहरूलाई फलोअप गरेर हामी गइयो भने अवश्य नै शिक्षण विधि अथवा शिक्षण प्रक्रिया प्रभावकारी हुन्छ। हरियाली वातावरणमा रहेको विद्यालयलाई नमुना विद्यालय बनाउन स्थानीय पनि उत्तिकै सक्रिय छन्। समय समयमा विद्यालय हाता सफा गर्ने, लिपपोत गर्ने, रङरोगन गर्ने काम अभिभावकले गरिरहेका छन्। ठाउँ ठाउँमा विद्यार्थी अभावले सामुदायिक विद्यालय बन्द भइसकेको समयमा नेपाली चौरस्थित आधारभूत विद्यालय नमुना विद्यालय बन्न सफल भएको छ। प्रेम नारायण आचार्य, अर्घाखाँची।